नमस्ते, म श्रीमती फुलबकीमा शेर्पा, ब्लक कमिटी पश्चिम बंगाल आँगनबाड़ी कर्मी संघर्ष संगठनको ब्लक कमिटी को म प्रेसिडेन्ट र आज यस यलमुकितुको यस कम्युनिटी हलमा हाम्रो पश्चिम बंगाल आँगनबाड़ी कर्मी सहकर्मी संगठनको वार्षिक सभा सम्पन्न भयो र यस वार्षिक सभामा हाम्रो जोरबंग र सुकिया परिकि प्रोजेक्टका जम्मा 16 जिपीका सदस्यहरू है हाम्रो आँगनबाड़ी कर्मी सहकर्मीहरू उपस्थित थिए र आजको यस सभा चाहिँ हाम्रो है जति सक्दो है सफल भएको हामीले यहाँबाट म यहाँबाट घोषणा गर्न चाहन्छु र अघिल्लो जति पनि आजको जुन यस सभामा चाहिँ जति हुनुभयो र यसको अघिल्लो कुराहरू चाहिँ हाम्रो सेक्रेटरीज्यूले राख्नुहुनेछ। नमस्ते, म रेगिमा लामा है गोराबारी जिपी हो तर सेक्रेटरी ब्लक कमिटी पश्चिम बङ्गाल आँगनबाडी कर्मी सहकर्मी समितिको र हाम्रो चाहिँ आज यस हाम्रा यस सभामा चाहिँ हाम्रा 16 जिपीकै सबैजना मेम्बरहरू प्रेसिडेन्ट सेक्रेटरी सबै केसियर सबै उपस्थित हुनुभएको थियो र हामीले चाहिँ खास अब अगाडि आउने जुन चाहिँ हाम्रो फ्युचर प्लानहरू छ त्यसको बारेमा छलफल भयो यहाँ र हामीले भोलिदेखि चाहिँ एक दुईवटा स्टेपहरू उठाउनेवाला छौँ र त्यसको बारेमा हाम्रो यहाँ सबैको सहमति लिनु हामी आज यहाँ जमघट पनि भएका थियौँ र वार्षिक हिसाबहरूको सबै कार्यक्रमहरू यहाँ पूर्ण भयो अनि हाम्रो मेनली हाम्रो डिमान्डहरू धेरै छ। हामी आइसिडिएसकाहरूले चाहिँ धेरै नै प्रब्लमहरू फेस गर्दै आइरहेका छौँ जुन चाहिँ हामी भित्रभित्रै घुम्सिएर अब त्यो भित्रभित्रै हराइसकेका छन् र यसलाई अब उजागर गर्न चाहिँ हामी सबजना एक भएर चाहिँ यो एउटा सङ्गठनलाई हाँगा जस्तै बनाएर पक्रेर चाहिँ हामी अघि बढिरहेका छौँ र जस्तै हाम्रो समस्याहरू भन्नुपर्दामा चाहिँ जस्तो अनरियम वृद्धि पऱ्यो हाम्रो पिएफहरू हाम्रो है पेन्सन छैन हाम्रो पेन्सन चाहियो विन्टर अलाउन्सेस चाहियो रेन्ट हाउस रेन्ट पाउँदिन हामीले त्यो हाउस रेन्ट पाउनु त पाउँछौँ तर एकदम जति हामीलाई खर्च लागिरहेको छ त्योभन्दा कम्ती हामीले रेन्ट पाउँछौँ र त्यसलाई हामीले चाहिँ आफ्नो गोजीबाट पैसा कुर्ताल गर्नुपर्ने भइरहेको छ त्योहरू भएको छ हाम्रो है अरू भेजहरू हाम्रो जुन चाहिँ यो पाहाडमा हामीलाई जुन चाहिँ भेजको रेट हामीलाई आज उपलब्ध गराइरहेको छ त्यो एकदमै कम्ती रेट भएकोले गर्दा हामीले देशमा पनि हामीले आफ्नै गोजीको खर्च नै पूर्ण गर्नु परिरहेको छ र यो यस्तोहरू समस्याहरू धेरै भएकोले गर्दा चाहिँ हामी यो सङ्गठन जुन चाहिँ सङ्गठन छौँ यो सङ्गठन चाहिँ हामी 430 मेम्बर होइन 430 मेम्बर चाहिँ हामी यहाँ जुटिसकेको छौँ यो सुके पोखरी ब्लकबाट र अन्त यो हाम्रो उयो चाहिँ हाम्रो यो सङ्गठन जुन छ यो चाहिँ एकदम नन पोलिटिकल हो हामी यो कुनै पार्टीसँग संलग्न छुइनँ भनेर हामी तपाईँहरूलाई अब जानकारी पनि गराउँछु र यो पूर्ण विश्वास पनि दिलाउनु सक्छु किनभने हामीले यो सङ्गठनमा पसे पश्चात दुईपल्ट हामीले दुईवटा भोट हामीले फेस गरिसक्यौँ र यो दुई भोट मा पनि कसैले हामीलाई कहिले पनि प्रेसर गरेन कि यो हामीलाई उयो गर भनेर यो पार्टीमा भोट हाला त्यो पार्टीमा भोट हाला भने हामी इन्डिपेन्डेन्ट भयौँ हामी जहाँ भोट हाल्नु पनि सक्यौँ हामीले जहाँ आफ्नो इच्छा लाग्यो त्यहाँ त सबै साथीभाइहरूले आफ्नो इच्छाअनुसार भोट हालेर गयौँ र योबाट हामीलाई प्रुफ पनि भयो कि हामी चाहिँ कुनै पोलिटिकल उयसमा चाहिँ फिल्डमा चाहिँ हामी छुइनौँ कुनै पोलिटिकल लिडर्सहरूलाई पक्रेर चाहिँ हामी अघि बढेको छुइनौँ हामी आफै स्वनिर्भर भएर चाहिँ अघि बढिरहेको छौँ र हामीले चाहिँ दुईवटा हामीले उयो गरिरहेको छौँ अहिले डिजिटल स्ट्राइक आन्दोलन हाम्रो आन्दोलनको यो पिरियड छ यो 2024 चाहिँ हाम्रो सङ्गठनले आन्दोलन गरिरहेका छ र यो आन्दोलनमा चाहिँ हामीले दुईवटा स्टेप उठाएको छौँ। फर्स्ट चाहिँ भयो हाम्रो पोषण ट्र्याकर डिजिटल स्ट्राइक र डिजिटल स्ट्राइक भन्दा चाहिँ के हो हामीले फोनद्वारा अनलाइन रिपोर्ट दिनुपर्छ जुन चाहिँ त्यो दिएको छैनौँ किनभने चाहिँ 2018 चाहिँ हामीले पाएको जुन चाहिँ फोन थियो त्यो चाहिँ हामीले पायौँ र जुन चाहिँ यो अहिलेको जमानामा हामीले एन्ड्रोइड फोन भन्छ यो 5G भन्छ अहिले त होइन त्यो फोन चलाउनु पर्ने हुन्छ र जुन चाहिँ हाम्रो अनुनियम हामीले पाइरहेको छौँ त्यो हिसाबले हेर्दा चाहिँ हाम्रो त्यो सफिसियन्टै छैन त्यो फोन किन्ने हामीलाई हैकतै छैन होइन त्यो भएर गर्दा चाहिँ हामीले सरकारबाट चाहिँ हाम्रो आइसकेको फोन 2018 जुन चाहिँ स्याङ्सन भइसकेको चाहिँ त्यो पैसा कहाँ गयो भने खोजिम छ एउटा होइन र हामीलाई चाहिँ फोन जबसम्म हामी फोन पाउँदिनौँ तबसम्म चाहिँ हामी डिजिटल स्ट्राइक अनलाइन कुनै रिपोर्ट पनि दिँदिनौँ भन्ने चाहिँ हामीले निर्णय गरेर यसमा अडिक भएर बसेको छौँ र फिलहाल अहिले नै फेरि के पनि भयो भन्दा हामीले 4 अगाडि पाएको एउटा साडी है जुन चाहिँ एकदमै साह्रै क्वालिटी राम्रो छैन एकदम पातला छ त्यो एक वास गर्दा चाहिँ त्यो डाङडुङ्गै भएर जान्छ होइन र 4 चाहिँ त्यो साडी चाहिँ हाम्रो चाहिँ एकदम खत्तमै भएर गइरहेको छ
गइसकेको छ है अन्त त्यो भएर चाहिँ हामीले साडीलाई पनि एकदम ब्यान्डे बोइकटै गरिदिएको छौँ र यसको लागि चाहिँ हामीले साडीको जबसम्म हामीलाई साडी दिँदैन तबसम्म हामी चाहिँ कुनै युनिफर्म होइन त्यो त हाम्रो आइडेन्टिटी हो हुनु त साडी युनि साडी तर त्यो साडी नै हामीले लगाउने अवस्था नभएर चाहिँ हामीले त्यो पनि बोइकट गरेको छौँ र जबसम्म यो साडी र फोन आउँदैन हामी साडी पनि लगाउँदैनौँ एज अ आइडेन्टिटी साडी हामी देखाउने छैनौँ र यो पोषण ट्र्याकर अनलाइन डिजिटल काम चाहिँ कुनै पनि गर्ने छैनौँ पोषण ट्र्याकर प्लस हामीले कुनै अनलाइन रिपोर्टहरू फोटो पठाउने कुनै म्यासेज आन्सरहरू दिनुपर्ने हुन्छ जुन चाहिँ त्यो चाहिँ हामी एकदमै बोइकट गरेको छौँ।